नेपालमा भक्क 3.25 करोड आम नागरिकहरूले यही नै खोज्छन्, मर्छन् कि मार्छन्, के भूमिको रक्षा गर्छन्। तर दुःख छ हाम्रो देशको सरकार यो इस्युमा चाहिँ बोल्नै सक्दैन। किन बोल्न सक्दैन? देशको नक्सा निकाल्न नसक्नेले देशको सार्वभौमसत्ताको संरक्षण कसरी गर्छ? प्रश्न यो। सीमा विवादका कुराहरू चाहिँ लिम्बुया धारा, कालापानी, लिपुलेखसँगै सुस्ताको पनि छ, पूर्वको मेचीमा पनि छ। जसरी अहिले हाम्रो राष्ट्रवाद उर्लेर आएको छ नि, ममानी राष्ट्रवाद उर्लेरै आएको, तर हामी समग्र धेरैजनामा चाहिँ यो मौसमी राष्ट्रवाद भयो। सरकारले स्ट्रङ आर्थिक प्याकेजेसहरू लिएर आउनुपर्छ र त्यो यदि फेरि पनि सरकारले लिएर आएन भनेदेखि सरकार आफै सत्ताच्युत हुने, यो सत्ता आफै सत्ताच्युत हुने बाटोमा पुगेको हुन्छ भन्ने हामीले निर्धारण गर्न सक्छौँ। भारतले मुठभेड निम्त्याइरहेको छ दक्षिण एसियामै, त्यसले हाम्रो आग्रह सरकार जस्तो भएर प्रस्तुत हुनुपर्छ। राजनीतिक दलहरू अग्रपङ्क्तिमा आउनुपर्छ। उनीहरूको जुन सम्बन्ध छ भारतका पार्टीहरूसँग उनीहरूले भन्नुपर्छ, दोहोरो संवाद गर्नुपर्दछ र वार्तामा बसेर ट्राइब्युनल गठन गरेर हुन्छ या अन्य हिसाबले यसको समाधान खोज्नुपर्छ। मैले 2जना प्रहरी महिलाहरूलाई समातेर मैले उठ्न खोजिरहेको छु, त्यहाँ मलाई खुट्टाले यसरी तल धपाइराख्नु भएको छ, हातले यसरी खिचिराख्नु भएको छ, त्यहाँ माथि चिमोट्नु भएको छ। मलाई चिमोटेपछि असह्य भयो कि म आतङ्ककारी हो त। नागरिक स्तरमा हामी अघि बढ्छौँ र हामीलाई दुःख छ हाम्रो देशको सरकारले हाम्रो नक्सा पनि प्रकाशित गर्न सकेन। यो देशप्रतिको धोका हो। म मानवाधिकार तथा शान्ति समाजको तर्फबाट जुन धरना प्रदर्शन थियो आज 12 बजे भारतीय राजदूतावास अगाडि, हामीले विगतमा 10 डिसेम्बरकै दिनमा पनि जब भारतले समग्र लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई आफ्नो भूभागको रूपमा चित्रित गरेर नक्सा प्रकाशन गर्यो, त्यसको विरुद्धमा हामी सडकमा उत्रिएका थियौँ। भारतीय दूतावास अगाडि प्रदर्शन भएको थियो र 10 डिसेम्बरका दिन मानवाधिकार दिवसका सन्दर्भमा शान्ति समाजका 16वटा भन्दा बढी शाखाहरूले प्रदर्शन गरेका थिए देशभरि। त्यसपछि 26वटा जिल्लामा ज्ञापन पत्र दिएको थियो र सरकारलाई भनिएको थियो कि तपाईँले श्वेतपत्र जारी गर्नुहोस्। कूटनीतिक तहमा तपाईँले के गर्नुभयो? हाम्रो सीमा मिचिँदाखेरि राजनीतिक पार्टीहरूले आफ्ना सम्बन्धहरूलाई विस्तार गरेर भारतमा कति प्रभाव गरे। नागरिक स्तरमा हामी अघि बढ्छौँ र हामीलाई दुःख छ हाम्रो देशको सरकारले हाम्रो नक्सा पनि प्रकाशित गर्न सकेन। यो देशप्रतिको धोका हो। दोस्रो कुरो छ हाम्रो राजनीतिक समाज पनि जागरुक हुन सकेन र अहिले जुन घटना घट्यो हामीले भारतीय दूतावास मार्फत आग्रह गऱ्यौँ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूसँग पनि आग्रह छ, महामहिम नरेन्द्र मोदीसँग पनि, नरेन्द्र मोदीज्यूसँग हाम्रो आग्रह छ, तपाईँ मुड हुँदै जानुभएको छ। मुडता होइन, त्यसले मुठभेडलाई निम्त्याउँछ। तपाईँले विवेकको प्रदर्शन गर्नुपर्छ। कालापानी समस्याको समाधान तपाईँले खोज्नुपर्छ महामहिम मोदीले। र नेपालको सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ। त्यो अनुरोध के हो भने तपाईँहरूले चाहिँ देशको सार्वभौमसत्ताभन्दा माथि केही पनि हुँदैन। तपाईहरूले आफूले गरेका प्रयास श्वेतपत्र जारी गर्नुहोस्। त्यसैले पर्सि 1 बजे अर्थात् पर्सि बिहिबार 1 बजे हामी माइतीघर मण्डलामा शान्ति समाजको तर्फबाट फेरि अर्को धरना प्रदर्शन गर्दैछौँ। समात्ने उहाँहरूको कुरो, हामी 10 वर्ष भए पनि जेल बस्छौँ। हामी अगाडि बढाउँछौँ यो अभियानलाई, किनभने विगतमा हामीलाई त्रास थियो। पहिलो स्टेपमा नक्सा निकालियो नेपालको भूमि मिचेर, जुन वर्षौँदेखि मिचिरहेको छ। तपाईँले अर्काको जमिन डकैती गर्नुभएको छ, कब्जा गरेर तपाईँको नाममा सारिँदैन, सार्ने प्रयत्न भयो। अहिले हामीले भन्यौँ दोस्रो कदम के हुन्छ, त्यसैले हामी सडकमा गएका थियौँ। हामीलाई सोख थिएन 26 जिल्लामा ज्ञापन पत्र दिने, 15-15वटा जुलुस गर्ने सोख थिएन। दोस्रो कदम बाटो खन्यो इन्डियाले, तेस्रो कदम अहिले उद्घाटन गर्यो लकडाउनको बेलामा, चौथो कदम के हुन्छ त्यो खतरनाक छ। त्यसैले त्यो खतरालाई रोक्नको लागि पनि समस्त भारतीय जनतालाई आह्वान गरेका छौँ हामीले नागरिक स्तरमा। हेर्नुहोस्, हामी तपाईँको देशको सरकारले मिचाहा प्रवृत्ति गरेर हाम्रो भूमिलाई लुट्दाखेरि हामी सडकमा आयौँ। त्यसको नागरिक स्तरमा छुट्टै दबाब हुन्छ भारतमा। त्यसैले हामी प्यारलल रूपमा नागरिक स्तरबाट दबाब सिर्जना गर्दैछौँ। तर दुःख छ हाम्रो देशको सरकार यो इस्युमा चाहिँ बोल्नै सक्दैन। किन बोल्न सक्दैन? देशको नक्सा निकाल्न नसक्नेले देशको सार्वभौमसत्ताको संरक्षण कसरी गर्छ? प्रश्न यो। त्यसैले हामी फेरि बिहिबार 1 बजे हामी माइतीघर मण्डलामा भेला हुन्छौँ। हामी डिस्टेन्स मेन्टेन गरेरै जुलुस गर्छौँ र हाम्रो अभियान जारी रहन्छ। सरकारलाई मैले यही कुरा भनिसकेँ। राजाको पालादेखि अहिलेसम्म आएको समस्या हो। सबै सरकारको पालामा अब हजुरको राम्रो अनुभव छ। यो अहिले यो बाहिरबाट हजुरले धेरै देखिसक्नु भएको छ। यसलाई कसरी हेर्नुहोस्, रोग 60 वर्ष पुरानो होस् कि 6 महिना पुरानो होस्, रोगको निदान खोज्नुपर्छ। यो रोगको निदान खोज्नुपर्छ। लिपुलेख नेपालको थियो, नेपालको हो। कालापानी नेपालको थियो, नेपालको हो। र चाहिँ
लिम्पियाधुरा नेपालको थियो, नेपालको हो। भारत वार्तामा बस्न किन आनकान गरिरहेको छ भने भारतसँग कुनै पनि प्रमाण छैन ती भूभाग भारतको भन्ने। त्यस कारणले हाम्रो आग्रह अहिले यतिमै सीमित छ कि महामहिम मोदीज्यूलाई तपाईँ दक्षिण एसियाको शान्ति खलबल्याउँदै हुनुहुन्छ, तपाईँ मुठभेडलाई निम्त्याउँदै हुनुहुन्छ। यसको दीर्घकालीन दुष्प्रभावको बारेमा सोच्नु नै भएको छैन। हामी नागरिक स्तरमा भारत र नेपालका जनताको मित्रता प्रगाढ हुनुपर्छ भन्ने पक्षका मान्छेहरू हौँ। त्यसैले नागरिक स्तरमा भारतमा जो छन् उनीहरूले पनि हामीप्रति ऐक्यबद्धता व्यक्त गर्छन् भन्ने हाम्रो विश्वास छ। हामी एक्लै चाहिँ छैनौँ, किनभने यो स्वाभिमानको सङ्घर्ष हो। स्वतन्त्रता, स्वाधीनता र स्वाभिमान, यो राष्ट्रिय स्वाभिमानको सङ्घर्षमा हाम्रो अभियान जारी रहन्छ। धन्यवाद। जस्तै यसलाई अन्तर्राष्ट्रियकरण गर्ने कि छैन, कसरी मुठभेडको स्थिति सिर्जना होला? मुठभेड भनेको भारतले मुठभेड निम्त्याएको हो, भारतले मुठभेड निम्त्याइरहेको छ दक्षिण एसियामै। त्यसले हाम्रो आग्रह सरकार जस्तो भएर प्रस्तुत हुनुपर्छ, राजनीतिक दलहरू अग्रपङ्क्तिमा आउनुपर्छ, उनीहरूको जुन सम्बन्ध छ भारतका पार्टीहरूसँग उनीहरूले भन्नुपर्छ, दोहोरो संवाद गर्नुपर्दछ र वार्तामा बसेर ट्राइब्युनल गठन गरेर हुन्छ या अन्य हिसाबले यसको समाधान खोज्नुपर्छ। यसको चाबी मोदीज्यूको हातमा छ, महामहिम मोदीकोमा। उहाँले यो चाबीलाई उघार्नुपर्छ। 60 वर्षदेखि नेपालको भूमि जुन कब्जामा छ भने पनि अब फिर्ता गर्ने बेला आयो। त्यसैले निर्णायक तवरमा नेपाली नागरिकहरूले पनि अहिंसात्मक तवरले आफ्नो आवाज बुलन्द गर्नुपर्छ। अहिले मसँग योभन्दा बढी केही छैन। हस्, धन्यवाद। यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने विचार छ नि? अहिलेसम्म लाग्यो है। गर्नुभएको थियो, हामीले देखाएको थियौँ। के भयो? सर्वप्रथम त यो देख्ने बित्तिकै पक्राउ गर्ने भन्ने जुन उर्दी जहाँबाट जारी भयो नि, यो चाहिँ तर्कसङ्गत लागेको छैन कि। किनभने सोसियल डिस्टेन्स हामी आफैले मेन्टेन गर्न पाएको छैनौँ। एकैचोटि वारै आएर पुलिसले पक्रेको छ होइन। अब सोसियल डिस्टेन्स, सामाजिक दूरी कहाँबाट कसले मेन्टेन गरेन भन्ने कुरा एउटा छ यो संवेदनशील समयमा। र अर्को चाहिँ हामीले शान्तिपूर्ण रूपले विरोध गर्न पाउने, भिन्न मत जाहेर गर्न पाउने लोकतान्त्रिक व्यवस्थामा छौँ नि हामी। मलाई चाहिँ यो घरै एकैचोटि आएर पक्रेको चाहिँ सामाजिक दूरी पनि केही मेन्टेनै गर्न पाएको छैन, उनीहरूले के गरेको हो जस्तो चाहिँ एकदम अचम्म लाग्यो। के गर्न प्लान थियो तपाईँको? हामीहरू साथीहरू सिम्पली आएका थियौँ सानो एफएसआइज पेपरमा केही कुराहरू लेखेर, जस्तै कूटनीतिक पहल तुरुन्तै थाल। यो सीमा विवाद चाहिँ धेरै अगाडिदेखिको कुरा हो, यसलाई टुङ्गो लगाऊ। कूटनीतिक पहलबाट यसलाई टुङ्गो लगाऊ। लिम्पिया धारा हाम्रो लिम्पिया धारा बिलोङ्स टु नेपाल भन्ने सामान्य पेपरहरू लिएर हामीहरू आएका थियौँ र हामीहरू उभिन पनि पाएका थिएनौँ। यहाँहरू सबैले देख्नु नै भयो। यो चाहिँ कहाँबाट के अचम्म कस्तो उर्दी जारी भएको हो थाहा छैन। त्यसरी पक्राउ पर्छु हुने लागेको थिएन। 5 जनाभन्दा बढी भए चाहिँ पक्राउ गर्ने भन्ने चाहिँ उहाँहरूले नै सार्वजनिक गरेको कुरा हो। यसरी नै उभिनै पाएको छैन, आफ्नो कुरा राख्नै पाएको छैन, पक्राउ परिन्छ भन्ने चाहिँ लागेको छ। विपक्षी दलबाट प्रतिनिधित्व गरेर आउनु भएको छ। अब यो मुद्दा त कायमै छ, अहिले छुटे पनि अब भोलिदेखि मुद्दा सकिहाल्ने होइन। अबको प्लान र तपाईँको स्ट्राटेजी के छ? यो मुद्दा चाहिँ नि भन्नै पर्दाखेरि 1934 देखि अझ तड्कारो रूपमा आएको मुद्दा रहेछ। जब चाहिँ यो हाम्रो नक्सामा चाहिँ लिम्पिया धाराको छेउबाट बग्ने हाम्रो महाकाली नदीको नामै त्यहाँको गाउँहरू जसलाई गुन्जी भनिन्छ, याङता भनिन्छ, गाउँको नामहरू मैले अहिले प्रनाउन्स गर्न जानिनँ होला, तर त्यहाँका स्थानीय गाउँहरूको नामबाट हाम्रो मुख्य महाकाली नदीको नाम राखियो र सानो एउटा खोल्सालाई चाहिँ काली नदी भनेर सुरु गरियो नि। त्यहाँबाट यो विवादहरू सुरु भएको छ। 1934 म त के मेरो आमा पनि जन्मिनु भएको थिएन, यो त्यो बेलादेखिको कुरा हो। र अहिलेको सरकारसँग अलिक बढी विश्वास किन छ भनेदेखि हामीले भन्छौँ यो स्थायीकरणतिर गयो, यो स्थायी सरकार छ भनेर भन्छौँ। त्यही भएर अलिक बढी विश्वास, अलिक बल चाहिँ यो सरकारसँग छ भन्ने लाग्छ। तर परराष्ट्रमा रक्षा मन्त्रालयमा नेताहरू त धेरै हुँदै आउनु भएको हो नि त। अहिलेको रक्षा मन्त्रालय, अहिलेको परराष्ट्र मन्त्रालय, अहिलेको प्रधानमन्त्री मात्र होइन नि त। त्यही भएको भएर यो राजनीतिक मुद्दालाई चाहिँ सम्पूर्णले एउटा टेबलमा आएर छलफल गर्नु, डिस्कस गर्नु अत्यावश्यक छ। र भारतसँग चाहिँ कूटनीतिक पहल, एकदम स्ट्रङली कूटनीतिक पहल जारी गर्नु अत्यावश्यक छ। यो छैन भनेदेखि, यो हुन सकेन अहिले पनि भनेदेखि योभन्दा पछि के हुनसक्छ भन्ने हामीले त इमेजिन पनि गर्न सक्दैनौँ। गर्नुपर्छ गर्ला, त्यो हाम्रो अनुमान हो, गर्नुपर्छ। र सरकारले त्यो कूटनीतिक पहल गर्नको लागि जनताहरू यसरी साथ दिन सक्छन् भनेर पनि आइरहेका छन्। अहिले हामी उत्रिएको चाहिँ भारतले जुन अतिक्रमण गरिरहेछ हाम्रो आफ्नो भूभाग, त्यसको विरुद्ध पनि हो। तर त्यो सँगसँगै सरकारलाई कूटनीतिक पहल थाल्नुपर्छ है। कूटनीतिक पहल थाल है सरकार भन्नको लागि पनि हो। हाम्रै सरकारमाथि हाम्रै सरकारबाट, हाम्रो राजनीतिज्ञहरूबाट हामीलाई विश्वासघात हुन भएन। अहिले देखिरहँदाखेरि चाहिँ धोका भएको जस्तो अनुभव भएको छ। तपाईँ सरकारलाई सहयोग गर्न आउनु भएको छ, सरकारले त उल्टै धरपकड गर्यो।
यो सरकारको कानुन सरकारले जान्नु पर्यो। हामीले यो संवेदनशील समयमा चाहिँ यसरी बाहिर निस्किन पाइँदैन, अत्यावश्यक कामभन्दा बाहेकले बाहिर निस्किन पाइँदैन भन्ने जुन उर्दी जारी गरेको छ, जुन निर्देशन जारी गरेको त्यो पालना गरेन भन्ने सरकारको ठम्याइ होला। तर 5 जना त छुट्टाछुट्टै उभिन पाइन्छ भन्ने पनि सरकारले नै जारी गरेको हो। सरकारले जारी गरेको कुरामै विरोधाभास छ। र म फेरि पनि भन्छु, सीमा विवादका कुराहरू चाहिँ लिम्बुया धारा, कालापानी, लिपुलेखसँगै सुस्ताको पनि छ, पूर्वको मेचीमा पनि छ। त्यो भएको भएर अहिले यो तड्कारो रूपमा आएको मुद्दालाई चाहिँ यहीँनिर लिम्बुया धारा भनेर मात्र हामी नबसौँ। हाम्रो समग्र सीमाको जुन विवादहरू छ त्यो हामीले सल्टाउन सक्ने यो एकदमै राम्रो मौका हो। यो मौकालाई चाहिँ सरकारले आफ्नो हातबाट जान दिन हुँदैन भन्ने मलाई लाग्छ। गिरफ्तार गरिसके पछाडि धेरै मानिसहरूलाई यातना दिएको, दुर्व्यवहार गरेको हामीले देख्यौँ, प्रत्यक्ष रूपमा भिडियो पनि खिच्यौँ। तपाईँलाई त्यस्तो कुनै दुर्व्यवहार भयो? छैन। म लगायत त्यहाँ जो साथीहरू हुनुहुन्थ्यो, मैले त्यहाँ आँकडा हेर्दाखेरि चाहिँ 73 जना हुनुहुन्छ भनेर भन्नुभएको थियो पुलिसको रेकर्ड अनुसार। त्यहाँ कसैलाई पनि त्यस्तो दुर्व्यवहार केही पनि भएको छैन। पक्राउ गर्ने बेलामा जस्तो करेन्ट इन्जेक्सन टाइपको करेन्ट लगाइयो कुरा पनि छ अरूहरूको, तपाईँलाई त्यस्तो भयो? त्यस्तो भएन। र म त्यहाँ जो अरू उपस्थित हुनुहुन्थ्यो, जस्तै आजै मात्र यो नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा 73 जना हुनुहुन्थ्यो भनिसके पछाडि त्यहाँ 73 जना मध्ये नै कसैले यस्तो भएको यस्तो भन्ने कुनै कम्प्लेन पनि गर्नु भएको छैन। र मलाई लाग्छ यस्तो भएको छैन होला, यस्तो नहोस्। यो भनेको त गैर मानवीय कुरा हो, त्यो करेन्ट लाउने, इन्जेक्सन लाउने भन्ने कुरा, र यस्तो कतैबाट पनि नभएको होस् भन्ने मेरो आफ्नो चाहिँ व्यक्तिगत एउटा धारणा। र यो चाहिँ भएको हो भनेर कसैले एकदमै हुन्छ नि हाम्रो पुलिस प्रशासन, सुरक्षा, यो सरकारलाई नै अहिलेको यो संवेदनशील समयमा चाहिँ नकारात्मक बनाउन लिएर आएको छ भने त्यसप्रति पनि म खेद व्यक्त गर्छु। तपाईँको कार्यक्रम के हुन्छ त पार्टीको? एउटा चाहिँ गहन अध्ययन नै हुन्छ। 1816 देखिका मुद्दाहरू चाहिँ हामीले अध्ययन गर्नुपर्ने जरुरतै छ। 1818 मा जुन आधिकारिक नक्सा पेश भयो, त्यस पछाडि पनि कालान्तरमा नक्साहरू पास हुँदै आइरहेका छन्। र हाम्रो जोइन्ट कमिटी पनि बनेको छ, इन्डिया नेपालको जोइन्ट कमिटी पनि बनेको छ। त्यो जोइन्ट कमिटीहरूले के कस्ता कामहरू गरे, जोइन्ट कमिटीमा कस्ता कस्ता मान्छे हुनुहुन्छ, जोइन्ट कमिटीमा प्राविधिक मान्छेहरू कतिजना हुनुहुन्छ भन्ने कुरा अध्ययन गरेर अध्ययन रिपोर्टसहित हामीहरू अगाडि बढ्नुपर्छ। हाम्रो अभियानहरू सायद हामीहरू लिम्बुया धारामै हामीहरू पुगेर प्रत्यक्ष त्यहाँनिर पुगेर त्यहाँ कस्तो माहौल छ त, त्यहाँका नजिकका गाउँलेहरूले कस्तो महसुस गर्छन् त यस्तो सीमा विवाद भएको बेलामा बसिरहँदा भन्ने सबै हुनसक्छ हाम्रो अभियान। यो मैले अहिले तपाईँलाई भन्न सक्दिनँ, यो छलफलको विषय हो। यो छलफलको विषय हो। मैले पुनः त भने हामीहरू यहाँ आएर एक्टिभिजम गरेर मात्रै यो मुद्दाको चाहिँ छिनोफानो हुन्छ भन्ने चाहिँ मलाई लागेन। मलाई के लाग्यो भनेदेखि यो सीमा विवादको विषयमा गहन अध्ययन साथ हामीहरू प्रस्तुत हुनुपर्छ। र नेपालको तर्फबाट धेरैचोटि चुकिएको भनेको कुटनीतिक पहल, एकदम बलियोभन्दा बलियो कुटनीतिक पहल गर्नको लागि हो। र म अर्को कुरा पनि यहाँ सम्पूर्णलाई यो क्यामेराको मार्फत के भन्न चाहन्छु भनेदेखि जसरी अहिले हाम्रो राष्ट्रवाद उर्लेर आएको छ नि, ममानी राष्ट्रवाद उर्लेरै आएको, तर हामी समग्र धेरैजनामा चाहिँ यो मौसमी राष्ट्रवाद भयो। जब जब यस्ता मुद्दाहरू आउँछन् तब मात्र हाम्रो राष्ट्रवाद भयो। हाम्रो राष्ट्रवाद मध्येको एउटा प्रमुख मुद्दा भनेको त हामी आत्मनिर्भर हुनुपर्ने हो। हामी भारतसँग सामान्यदेखि सामान्य खाद्यान्नमा निर्भर छौँ, धानमा निर्भर छौँ, धनियाँमा निर्भर छौँ, तरकारीमा निर्भर छौँ। कसरी आउँछ त्यहाँनिरबाट राष्ट्रवाद? यो सीमा विवादले असली राष्ट्रवाद जगाउन हामीलाई मद्दत गरोस्। हामी कसरी आफू आत्मनिर्भर हुने, हाम्रो बाँझो खेतहरूमा तरकारी लगाएर कमसेकम हामी ल बाहिर इम्पोर्ट गर्न नसकुला रे, बाहिर एक्सपोर्ट गर्न नसकुला रे, तर हामी आफै चाहिँ कसरी चाहिँ त्यो कुरामा निर्भर हुने भन्ने कुरा चाहिँ हामीले सोच्नैपर्छ। यो पनि सोचेनौँ भनेदेखि फेरि पनि यो तरकारी खाएर राष्ट्रवादको वकालत गरेर त्यो सम्भव छैन भन्न खोज्नु भएको तपाईँ? यो तपाईँले भन्न खोज्नु भएको हो। मैले भनिरहेको छु हामी आत्मनिर्भर हुनु पर्यो। हामी जसरी हुन्छ आत्मनिर्भर हुनु पर्यो। र अझ यो लकडाउन पछाडि त हाम्रो बाहिर मुलुकमा हुनुभएको धेरै नेपालीहरू बेरोजगार भएर फर्किँदै हुनुहुन्छ। र यसको लागि सरकारले झारो टार्ने आर्थिक नीति लिएर आएर हुँदैन। यसको लागि सरकारले स्ट्रङ आर्थिक प्याकेजेसहरू लिएर आउनुपर्छ। र त्यो यदि फेरि पनि सरकारले लिएर आएन भनेदेखि सरकार आफै सत्ताच्युत हुने, यो सत्ता आफै सत्ताच्युत हुने बाटोमा पुगेको हुन्छ भन्ने हामीले निर्धारण गर्न सक्छौँ। होइन, यो मुद्दाको अन्त्य गराउनका लागि राज्यले मात्रै गरेर सम्भव देखिँदैन। आम नेपाली नागरिकको पनि सहयोग र भूमिका रहन्छ। के अपिल गर्नुहुन्छ?
म फेरि पनि भन्छु यो कूटनीतिक तर्फबाट जानुपर्ने मुद्दा भएको भएर सरकारको तर्फबाट राज्यको तर्फबाट नै प्रमुख काम हुनुपर्छ। दोस्रो जुन कामहरू जनताको तर्फबाट हुनुपर्छ जनताले त्यो मान्न तयार छ। सरकारले के भन्छ जनताले त्यो मान्न तयार छ। तर सरकार निरीह बस्न भएन। सानो देश होला तर यो सानो देशको सशक्त सार्वभौमिकता छ। त्यो सार्वभौमिकतामाथि आँच ल्याउनको लागि जस्तो नेता मन्त्री जसले काम गर्छ त्यो खेदजनक हुन्छ र हामी त्यसको विरुद्ध उर्लिने छौँ। यसरी नै हाम्रो भूमिमा कसैले नराम्रो आँखा गाड्छ भनेदेखि त्यसको विरुद्ध पनि उर्लिने छौँ र सरकारले नै काम गर्दैन भनेदेखि त्यो काम नगरेको विरुद्ध पनि हामी उर्लिने छौँ। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू म्याम, नमस्कार। हिरासतमा तपाईँलाई ल्याउने क्रममा प्रहरीले निकै नै ज्यादती गरेको भिडियो हामीले दर्शकहरूलाई प्रस्तुत गरिसक्यौँ होइन। धेरैले प्रहरीलाई गाली गर्नुभएको छ, तपाईँको साहसको सम्मान गर्नुभएको छ। प्रहरीले सम्पूर्णलाई मेरो तर्फबाट पनि नमस्कार। तपाईँलाई चिमटी राखेका थिए, कोपरी राखेका थिए, शरीरमा घाउ भएको छ कि छैन? घाउ छ, नीलडामहरू छ। अहिले अब त एक्सपोज नगरौँ। त्यस्तो धेरै कोतार्ने घाउ होइन, त्यो चाहिँ कस्तो पीडादायक घाउ मात्रै क्या। नीलडामहरू बसेको छ, यहाँ बसेको छ होइन। मेरो यो कोटे हेर्नु न, यसरी पुरै नै च्यातिएको छ होइन। त्यति लसर पसर गरेको छ। मलाई त गाडीमा पनि त्यो सिटमा बसाएको छैन। एकैचोटि मलाई यसरी होम्टेर त तल हालेको छ। मैले यसरी 2जना प्रहरी महिलाहरूलाई समातेर मैले उठ्न खोजिरहेको छु। त्यहाँ मलाई खुट्टाले यसरी तल धपाइराख्नु भएको छ, हातले यसरी खिचिराख्नु भएको छ, त्यहाँ माथि चिमोट्नु भएको छ। मलाई चिमोटेपछि असह्य भयो कि म आतङ्ककारी हो त। मलाई किन चाहिँ यसरी चिमोटो? म त त्यहाँ गइसकेपछि यो दिदीलाई चिन्दिनँ मैले, यो प्रहरी दिदीलाई भनेर मैले यसरी मास्क खोजेँ। यहाँ उहाँले यसरी मास्क लगाइरहनु, तपाईँको मास्क फेस देखाउनुहोस्। एउटा न एउटा कुनै भिडियोमा त म तपाईँलाई चिन्छु नि त। मलाई के को लागि यातना दिनुभयो होइन? मैले त्यहाँ तँगर न ब्यानर थियो मसँग, न प्ले कार्ड थियो मसँग, न कुनै शब्द बोलेको थियो मैले होइन। केही पनि नै गरेको थिएन। म चुप्पो लागेर छेउमा मात्रै उभिएर राखेको थिएँ। अनि किन तपाईँले मलाई यति मात्रै जवाब दिनुहोस् न। मलाई गिरफ्तार गर्नुको के, मेरो कसुर के, मैले गल्ती गरेँ के? त्यति भन्दाखेरि त्यति यातना पाएको छु म त। एकचोटि त यो गाडीबाट तल झारेपछि हिरासत भन्थे, मेरो लागि स्वर्ग जस्तै भयो। सास फेर्न पाएँ, पानी खान पाएँ, आरामले बस्न पाएँ। मलाई त्यस्तो गाह्रो भयो त्यति बेला, त्यति यातना दिनुभयो उहाँहरूले। पहिलोपटक हो हजुर यसरी हिरासतमा पर्नु? पहिलो पटक नै हो यो मेरो हिरासतमा परेको होइन। मैले कहिले पनि प्रहरी प्रशासनलाई नराम्रो सोच्दिनँ थिएँ होइन। नराम्रो मान्छेलाई नै नराम्रो कुटपिट गऱ्यो होला, उसको पनि केही गल्ती भयो होला भन्ने मलाई पनि कता कता लाग्थ्यो क्या। त्यो सहानुभूति मेरो पनि थियो। तर आज मै खुद त्यसमा पर्दाखेरि प्रहरीले चाहिँ साँच्चै वर्दी लगाइसकेपछि त्यो आदेश बाहेक केही पनि हेर्दैन रहेछ क्या। अब सबैलाई म सम्पर्कलाई भन्दिनँ है। फेरि भित्र जति हामी बस्यो होइन, त्यस पछाडि हस्पिटलमा जानुभयो, उहाँहरूमा त्यो छैन, त्यो व्यवहार छैन। 2जना महिला प्रहरीले तपाईँ 2जना महिला प्रहरी अति नै एकैचोटि आउनुहोस्, घाँटी समेत न्याक्न खोजिरहेको थिए। घाँटी पनि न्याक्नु भयो। एकैचोटि म यसरी बसिरहेको छु, तपाईँ आउनुहोस् भ्यानमा जाउँ भनेको भए पनि त म जान्थेँ होला। च्याप्पै यसरी जुर्कै उचालेको मलाई। अरे बाबा के गरेँ मैले भन्नु? म त आत्तिएँ पनि त, म डराएँ पनि त। म एक्लै त थिएँ नि त्यहाँनिर होइन। यस्तो लकडाउनको बेला छ, मलाई यो कन्सेप्ट पनि थिएन कि यसरी लान्छन् होला भनेर। म प्रिपेयर भएर आउँथेँ होला। म त एकदम इनोसेन्टली रन्जुजी र रेखा दिदीलाई कुरिरहेको थिएँ त्यहाँनिर। उहाँहरू आउनुहुन्छ, यसो हामीले एउटा म्यासेज दिने हो, केही त्यो गर्दैनौँ भनेर। एउटा महिलालाई त त्यो म आफू महिला भनेर होइन, त्यही पनि एउटा इज्जत त गर्न सकिन्छ नि। आतङ्ककारी त म होइन। मैले मेरो देशको विरुद्धमा त केही बोलेको छुइनँ। मैले देशलाई घाटाउने काम त गरेँ। मैले एउटै चिज हो, अहिले पनि मेरो मन रुन्छ होइन। मलाई मेरो देश चाहिँ चाहियो। यसको चाहिँ कुनै पनि जवाब दिन सक्दैन। मेरो अन्तिम एक थोपा सास रगत रहेसम्म पनि यो सरकारलाई भारी पर्छ। हाम्रो देश बेच्न चाहिँ यसलाई दिँदैन। एउटा महिला प्रहरीले देशको सार्वभौम सत्ता रक्षा गर भनेर सडकमा उत्रने अर्को महिलामाथि गरेको यो व्यवहार मलाई यो के माफीयोग्य, क्षमायोग्य हो? उहाँ सायद मलाई लाग्छ उहाँले त्यो किन गर्नुभयो। अझै पनि म उहाँलाई नराम्रो शब्द भन्नै चाहन्न, तर उहाँले गर्नुभयो किन? अनि मलाई देख्नुभयो कि न मेरो आवाज थियो त्यति बेला, न मेरो हातखुट्टा चलेको थियो त्यति बेला, न कुनै स्लोगन थियो त्यति बेला। देख्नुभयो मलाई के? म एउटा त्यत्रो 150जना प्रहरीले घेरेको ठाउँमा एउटा महिला टुप्लुक्क डराइ बसिरहेको ठाउँमा त्यो आतङ्क मलाई त एक प्रकारको हुन त म उहाँहरूले जो गर्न खोज्नु भएको छ म डराउनेवाला त छैन। मैले भने नि एक थोपा रगत रहेसम्म पनि मलाई उहाँहरूले भ्रष्टाचार गर्यो, गाडी किन्यो, यो गर्यो, त्यो सबै होइन कि नेपालमा भक्क 3.25 करोड आम नागरिकहरूले यही नै खोज्छन्, मर्छन् कि मार्छन्, के भूमिको रक्षा गर्छन्। अब यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले मोज गरे, मस्ती गरे, एकदमै सेडेन्टरी लाइफ बिताए, के गरे, 7 पुस्तालाई बन्ने सम्पत्ति जुटे। कोही बोल्यो नेपाली नागरिकको धैर्यता त कहिले पनि टुटेन नि। गरोस् खाओस् भने नेपाल आमालाई बेच्ने अब हुँदैन, अब चाहिँ हुँदैन।
त्यसले कि मर्छन् कि मार्छन् भन्नुभयो होइन। नेपाली जनतालाई मार्दा कसले मार्छ र मर्दाखेरि को बाटो मरिन्छ होइन। अब सरकारले यसरी नै दमन गर्ने हो भने कति दिन दमन गर्छ? सबै हामी फाँसीमा चढ्न तयार छौँ, सबै हामी फाँसीमा चढ्न तयार छौँ, सबै जेल भराउ अभियान गर्न तयार छौँ। तर कति गर्छ हेरौँला सरकार। मातृभूमिको लागि चाहिँ जनताले यसरी आवाज उठाउँदाखेरि सरकारले चाहिँ यसरी चाहिँ जनतालाई दमन गर्नुको मतलब के हो? सरकार चाहिँ कुन सरकार? माइती घरबाट हो, बाटोमा हिँडिरहेको बेला हो। हजुर, बाटोमा हिँडिरहनु भएको थियो? हजुर। कहाँ जान हिँड्नु भएको थियो? म चाहिँ बानेश्वर जान हिँडेको थिएँ। हजुर। अनि त्यही बाटोबाटै मलाई पक्रेर ल्यायो। के भनेर पक्रियो? त्यति खोइ केही भन्नु भएन, तपाईँहरू सिधै गाडीमा चढ्नुहोस् भन्नुभयो अनि लिएर आउनुभयो। महिला प्रहरीले समात्यो कि पुरुष प्रहरी? एकजना हुनुहुन्थ्यो महिला, उहाँ चाहिँ मै बस्नुभयो, ल्याउँदा चाहिँ मलाई पुरुष प्रहरीले ल्याएको। कुनै किसिमको दुर्व्यवहार भयो कि भएन? त्यस्तो त भएन। अघि त तपाईँलाई स्वयंभूमै हामी पुर्याइदिन्छौँ, तपाईँ जान पाउनुहुन्न भनेको थियो, तपाईँलाई पुर्याइदिन्छ अहिले पुलिसले घरमा? अब नपुर्याएर त हुँदै भएन नि, 7-8 बजीतिर छोड्ने अनि एक्लै म कसरी जाने त स्वयम्भूसम्म? त पुर्याउनु त पर्यो, नपुर्याए त म आज रातभरि पनि यहीँ गेटमै बस्ने हो। त्यो त जाने कुनै अप्सनै छैन। पुर्याउँछु नभने पनि उनीहरूले पुर्याउनै पर्छ, उहाँबाट उठाउँदाखेरि मलाई पुर्याइदिन्छु भनेर ल्याऊ। हजुर, यो लिपुले कालापानी लिम्पिया धुराको कुरा उठाएको छ नि, थाहा छ तपाईँलाई यो विषय? राम्ररी थाहा छ? हजुर। के भएको यो? यो अब हाम्रो देशको भूभागमा चाहिँ भारतले रोड विस्तार गरेको छ, चाइनासँग जोड्ने, मानसरोवरसम्म जोड्ने। त्यो चाहिँ हामीले हाम्रो देश हो, हामीले फिर्ता पाउनुपर्छ भनेर गरिरहेको आन्दोलन हो यो। हजुर। त्यसमा चाहिँ अब हामी सबैजनाले उठेर लाग्नुपर्ने हो जस्तो लाग्छ। हजुर। समग्र युवाहरूलाई तपाईँको आह्वान अपिल के छ? यो लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रो हो, सबैजना उठौँ, जुटौँ अनि हाम्रो देशको भागलाई फिर्ता ल्याउँ हाम्रै देशमा भन्न चाहन्छु। हजुर, सरकारले ल्याउला भन्नेमा तपाईँलाई विश्वास छ कि छैन? अब अहिलेसम्मको सरकारले चालेको कदम हेर्दा त ल्याउला जस्तो त छैन, तर पनि अब हेरौँ पछिसम्म के हुन्छ। आश छ यो 2/3 बहुमतको सरकारले भारतसँग डिल गर्ला, 1-to-1 मिटिङ गर्ला, भएन भनेदेखि अन्तर्राष्ट्रिय अदालतसम्म जाला अथवा संयुक्त राष्ट्र सुरक्षा परिषदमा निवेदन दिला भन्ने तपाईँलाई विश्वास लाग्छ? पत्याउनुहुन्छ? पत्याउनु नपत्याए पनि अब सरकारलाई विश्वास गर्नुभन्दा बाहेकको त अरू कुनै उपाय नै छैन हामीसँग। हामीले त सरकारलाई घचघच्याउने हो, काम गर्ने त सरकारले हो। अब सरकारले कतिसम्म देश फिर्ता, हाम्रो देशको भूभागलाई फिर्ता ल्याउन सफल हुन्छ हुँदैन हेरौँ पछि के हुन्छ। अब अहिले घर जाने विषयमा कुरा भएको छ तपाईँको पुलिससँग? होइन, अब अहिले यहाँ भित्र चाहिँ उठाउँदाखेरि चाहिँ हामीले पुर्याइदिन्छु नै भनेर ल्यायो हो। अब अहिले चाहिँ तपाईँहरू आफै जानु, हामीलाई मतलब छैन भनेर यहाँको दाइले मलाई पठाउनु भयो। अब त्यो चाहिँ के हुन्छ हेरौँ। अब पुलिसले आफै जानु भनेको छ, तपाईँ जान सक्ने कुनै अवस्था छैन? त्यो त छैन, यहाँदेखि हिँडेर 2 घन्टा 3 घन्टा हिँडेर म स्वयम्भू त पुग्न सक्दिनँ एक्लै। हजुर। पुर्याइदिनै पर्छ। पुर्याएन भने म त रातभरि यहीँ उभिएर बस्ने हो। पुलिस क्लबको गेटमा ड्युटी गर्ने? हजुर। नगरी त कसरी जाने त वहाँसम्म म? हस्, थ्याङ्क यू। हामी विधिको शासन मान्छौँ र यो देशका प्रधानमन्त्रीज्यू अहिले जो सुतेर बस्नु भएको छ, सुतेर नबस्दिन हुन प्रधानमन्त्रीलाई आग्रह गर्दछौँ। म मेरो देशको माटो ल्याएर प्रचण्ड र खेपीहरूलाई टिका लगाउन बाध्य पार्छु भन्दाखेरि हामीलाई रोक्नु यो चाहिँ राष्ट्रहित विपरीत होइन भने अन्तर्राष्ट्रिय अदालतमा जाँदैछौँ र सतलजदेखि कालापानीदेखि टिस्टासम्मको भूमि हाम्रो बनाउँदैछौँ भनेर भन्नु पर्यो। त्यो गर्न सक्नुहुन्न भने राजीनामा दिएर बालकोट जानु पर्यो र उहाँहरू बालकोट गएर बसेर अनि युवाहरूलाई चाहिँ देश चलाउन दिनु पर्यो। तर त्यो प्रधानमन्त्री यदि सोध्छ भने टाउकोमा पानी खन्याउन पनि हामीले जानेका छौँ र नागरिकको पावर त्यो हुन्छ। आज हिजो जसले सीमा मिचिएका छन् तिनै मान्छे पनि आज विरोधमा छन्, तर उनीहरूको सरकारको पालामा उहाँहरूले केही पनि गर्नु भएन। जो मन्त्रीहरू हिजो भए उनीहरूकै पालामा पनि केही भएन। अहिले जो मन्त्री छन् यिनीहरू पनि भोलि तपाईँको यहाँ मन्त्रीबाट जाने बित्तिकै फेरि भारतीय विस्तारवाद मुर्दाबाद गर्दै जुन चुनावी र जनतालाई भुल्याउने माध्यमको अन्त्य गरियोस्। यसको दीर्घायु रूपमा तपाईको दीर्घकालीन रूपमा तपाईको यसको समस्याको समाधान खोजियोस्, हामी यही भन्न चाहन्छौँ। यदि तपाईँ भारतको लागि लड्नु छ, यो सरकार लड्छ भने हामी यो सरकारको साथ र समर्थनमा छौँ। तर भारतका अगाडि खुट्टा कमाएर डगडग काँपेर ओछ्यानमै पिसाब फेर्न सक्ने माध्यम यदि यो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुहुन्छ भने तपाईँ त्यो कुर्सीमा बस्न लायक हुनुहुन्न। नरेन्द्र मोदीको यहाँ 10,000 होइन 10 लाख पुतला जले पनि उसलाई असर पर्दैन, किनकि उनको मुलुक होइन यो। नेपाल नरेन्द्र मोदीको मुलुक होइन। यहाँ नरेन्द्र मोदीका पुतला दहन गर्नुहोस्, नरेन्द्र मोदीलाई बेसरी गाली गर्नुहोस्, नेपाली नागरिकमा तपाईँको सेन्टिमेन्टल त क्या होला, तर वास्तविक काम चाहिँ हुँदैन, किनकि यो देश नरेन्द्र मोदीको होइन, यो देश
केपी शर्मा ओलीज्यूको। ढल्काउँदैमा राष्ट्रवादी भइने भए केपी ओलीले ढाका टोपी छाडेको छ भने उहाँ त सधैँ ढाका टोपी यो तपाईँको यो घुम्रो परेको कपालको राज चाहिँ के हो? दिस इज नन एज द लकडाउन के अरे डेडलक क्या फेरि त्यसरी नभनौँ न, यो त डेडलक कपाल हो। मेरो महान आदर्श भनेको चे गुएभारा हुन् होइन। उहाँले के भन्नुहुन्थ्यो भने जो लिडर हो, जो राष्ट्र सेवक हो, ऊ फ्रन्ट लाइनमा अगाडि आएर लड्ने हो। यहाँ हाम्रो नेताहरू कस्तो छन् भने आफू दुलाभित्र लुक्ने, घरभित्र लुक्ने र आम मान्छेहरूलाई चाहिँ लड्न लगाउने कि। देश विदेशमा छरिएर बसेका सम्पूर्ण शुभचिन्तकहरूलाई मेरो आग्रह छ, हामी विधिको शासन मान्छौँ र यो देशका प्रधानमन्त्रीज्यू अहिले जो सुतेर बस्नु भएको छ, सुतेर नबस्दिन हुन प्रधानमन्त्रीलाई आग्रह गर्दछौँ। आजको जेल मात्र, आजको जुन हिरा हामीलाई पक्राउ गरिएको छ यो मात्र ठुलो कुरा होइन। हामी नेपाली नागरिक अहिले कोरोनाको कारणले गर्दा पीडित छौँ, नागरिकहरू सडकमा आउन सकेका छैनन्, तर यसको फाइदा प्रधानमन्त्रीज्यूले नलिदिन हुन म अनुरोध गर्दछौँ। र हामी सबैको तर्फबाट अब 7 दिनको हामी अल्टिमेटम दिन्छौँ। 7 दिनभित्र प्रधानमन्त्रीज्यूले भारतीय प्रधानमन्त्रीसँग, आफ्ना समकक्षीसँग नेपालको बारेमा कूटनीतिक पहल थालुन् र भारतसँग जुन विवादित सीमाको विषय छ त्योलाई उहाँले ल्याएर आउन् र छलफल चलाउन्। यदि प्रमाण चाहिन्छ भने नागरिक स्तरबाट भैरव रिजाल लगायत मैले, हाम्रो अभियानले लगायत सबैले जुटाएका छौँ र साथसाथै सरकारसँग पनि ती प्रमाणहरू छन् र प्रधानमन्त्रीको, भारतीय प्रधानमन्त्रीसँग वार्ता गरून्। र यदि 7 दिनभित्र वार्ता गरेनन् भने लकडाउनभन्दा पछाडि व्यापक जनदबाव सिर्जना हुनेछ र यसका लागि केपी ओलीज्यूको पतनको बाटो सुरु हुनेछ। आज धरकपट हुँदा तपाईँले धेरै भयो भन्ने कुरा आएको हो। अलि मलाई धरकपटमा अत्याधिक पीडा दिएर धरकपट गरियो, जुन तपाईँहरूले भिडियोमा पनि हेर्नुहुन्छ, जबरजस्ती गरियो। जब म कान्तिपुर पत्रिकाको तल भएको अवस्थामा यो आग्रहलाई मैले के गर्छु भने, यो आग्रहलाई मेरो के छ भने राज्यको गर्ने व्यवहारप्रति नै अब शङ्का जागेको छ। हामी आग्रह के गर्न चाहन्छौँ भने यहाँ धेरै मान्छेहरू यसलाई सीमाको विवादलाई, मैले अस्ति पनि भने, एउटा सिर्फ राजनीतिक एजेन्डा बनाइरहेका छन्, सिर्फ एउटा चुनावी नारा बनाइरहेका छन्। यसले गर्दाखेरि मुलुक न त स्वाधीन हुन सक्छ, न त यो दीर्घकालीन योजनाअनुसार मुलुक तपाईँको बच्न सक्छ। त्यही भएर हाम्रो आग्रह के छ भने यसको दीर्घकालीन समस्याको समाधान खोजिनुपर्छ। यसका लागि कूटनीतिक पहल थालिनुपर्छ। नेपाल स्वतः रूपमा स्वावलम्बन बन्न सक्नुपर्छ। मुलुक हरेक बाटोबाट गुजिरहँदाखेरि अहिले पछिल्लो पटक गुजिरहेको जुन अवस्था छ यसलाई हामीले छिटै सल्भ गर्नुपर्छ। स्वास्थ्य, शिक्षा, रोजगारी र स्वावलम्बन र कूटनीतिक पहलहरू हामीले थालनी गर्नुपर्छ। तर त्यसका लागि सरकारले दीर्घकालीन योजना बनाउनु पर्छ। यो समस्या आजको मात्र होइन, यो समस्या धेरै पहिलादेखिको पुरानो समस्या छ। यो समस्याको दीर्घकालीन योजना जबसम्म हामीले खोज्न सक्दैनौँ तबसम्म यो समस्या आइरहन्छ। जस्तै उदाहरणका लागि हाम्रो कूटनीतिक पहल कहाँसम्म छ, हाम्रो कूटनीतिक हाम्रो मर्यादा कहाँसम्म छ, संयुक्त राष्ट्र सङ्घमा हाम्रो पोजिसन के छ, यस्ता कुराहरू हामीले हेरफेर गर्नुपर्छ। हाम्रा नागरिकको दैनिक जीवन भारतसँग कति परनिर्भर छ त्यो कुरा पनि हेरफेर गरेर हामीले यसलाई आमूल परिवर्तन गर्नुपर्छ। र अर्को कुरा, अहिले हाम्रो आग्रह भनेको भारतीय विस्तारवाद त मुर्दाबाद छँदैछ, तर भारतीय विस्तारवादलाई सुतेर बसेको केपी शर्मा ओलीज्यूको सरकार, जो 3 देखि 4 महिना केपी शर्मा ओलीज्यूको सरकार हुनुभन्दा अगाडि नै आग्रह छ 7 दिनभित्र अब तपाईँको कूटनीतिक पहल थालनी गर्नुहोस्। हामी प्रधानमन्त्रीलाई बलियो बनाउन चाहन्छौँ। अहिले पनि आग्रह छ यो देशको प्रधानमन्त्रीलाई जनताको स्तरबाट बलियो बनोस्, तर त्यो प्रधानमन्त्री यदि सोध्छ भने टाउकोमा पानी खन्याउन पनि हामीले जानेका छौँ र नागरिकको पावर त्यो हुन्छ। नागरिक नै सर्वसत्तावाद हो, नागरिक नै सबभन्दा ठुलो कुरो हो भन्ने कुरा अहिलेको प्रधानमन्त्रीजीले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु यसलाई राजनीतिक काठका रूपमा, चुनावी नाराका रूपमा, आज हिजो जसले सीमा मिचिएका छन् तिनै मान्छे पनि आज विरोधमा छन्, तर उनीहरूको सरकारको पालामा उहाँहरूले केही पनि गर्नु भएन। जो मन्त्रीहरू हिजो भए उनीहरूकै पालामा पनि केही भएन। अहिले जो मन्त्री छन् यिनीहरू पनि भोलि तपाईँको यहाँ मन्त्रीबाट जाने बित्तिकै फेरि भारतीय विस्तारवाद मुर्दाबाद गर्दै जुन चुनावी र जनतालाई भुल्याउने माध्यमको अन्त्य गरियोस्। यसको दीर्घायु रूपमा तपाईँको दीर्घकालीन रूपमा तपाईँको यसको समस्याको समाधान खोजियोस्, हामी यही भन्न चाहन्छौँ। हाम्रो यो अब केन्द्रीय कमिटीको मिटिङ बसिसके पछाडि हामी यसको आधिकारिक निर्णय हाम्रो कमिटीले गर्नेछ र हामी त्यसपछि भन्नेछौँ यो कुरा।
तपाईँले 7 दिनको अल्टिमेटम दिनुभयो होइन? हिजो मात्रै परराष्ट्र मन्त्रीले भारतीय राजदूतलाई बोलाएर कूटनीतिक नोट पनि जारी गरेको छ, केही कुराहरू सोध्ने पनि भएको छ। सरकारले पहल कदमी त गरिरहेछ भन्ने चाहिँ लागेको छैन कि? यो पहल कदमी गरेको कुरामा धेरै पोजिटिभ कुरा छ। यो राम्रो कुरा हो। राम्रो कुरालाई हामीले राम्रो भन्न सक्नुपर्छ। यसैलाई तपाईँको हाम्रो विधिको शासन भन्छ। हामीले राम्रो कुरालाई राम्रो र नराम्रो कुरालाई नराम्रो भन्न सक्नु नै अहिलेको नागरिक, चेतनशील नागरिकको सबभन्दा ठुलो अपरिहार्य कुरा हो। र यो भइरहँदाखेरि जो हिँडो तपाईँको कूटनीतिक नोट पठाइयो, तर त्यसमा एउटा यहाँभन्दा अगाडि जुन विज्ञप्ति निकालियो, बेनामी विज्ञप्ति निकालियो। हामीले इन्टरनेसनल मर्कन्डाइल्स एक्टको यदि हाम्रो एग्रिमेन्टको पेपरमा यदि हेर्ने हो भने सिग्नेचर बिनाको, बेनामी बिनाको कुनै पनि एग्रिमेन्ट या नोट पठाइन्छ भने त्यसलाई भोइड नोट भन्छ। भोइड नोट भनेको तपाईँको नेपाली भाषामा शुद्ध भन्ने हो भने तपाईँको अमान्य हुन्छ। अमान्य, इन्भ्यालिड, जुन अमान्य नोट सरकारले जुन पठाएको छ, जुन आफू गैर जिम्मेवारी रूपमा यो काम गरेको देखिन्छ। त्यही भएर हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ, यदि तपाईँ भारतको लागि लड्नु छ, यो सरकार लड्छ भने हामी यो सरकारको साथ र समर्थनमा छौँ। तर भारतका अगाडि खुट्टा कमाएर डगडग काँपेर ओछ्यानमै पिसाब फेर्न सक्ने माध्यम यदि यो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुहुन्छ भने तपाईँ त्यो कुर्सीमा बस्न लायक हुनुहुन्न। नेपाली नागरिकले सडक आन्दोलनबाट तपाईँलाई फाल्न सक्छन्। यो चेतावनीका साथसाथै साथ र समर्थन पनि छ। राम्रो काम गर्नुभयो, हामी साथ र समर्थनमा छौँ। प्रधानमन्त्रीज्यूले प्रमाण माग्नुभयो भने जो गुन्जीबाट आज बाटो गयो भन्ने कुरा छ, गुन्जी कुटी भन्छ, गुन्जी भन्छ, जुन तपाईँको गुन्जी र कुटीको कुरा गर्नुहुन्छ भने गुन्जीका जो नागरिक हुन् तिनीहरूको दार्चुला, तत्कालीन दार्चुलाको नापी कार्यालयबाट हामीले उनीहरूको श्रेष्ठता सहित ल्याएको छ, जो यो प्रमाणको रूपमा सबभन्दा ठुलो प्रमाण हो। यो प्रमाण अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि पनि नेपालको प्रधानमन्त्रीले त्यो प्रमाण पेश गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, प्रधानमन्त्रीज्यूले यदि भारतीय प्रधानमन्त्री आफ्ना समकक्षीसँग कुरा गर्दाखेरि यदि त्यो प्रमाण चाहिन्छ प्रधानमन्त्रीज्यू भने हामी दिन तयार छौँ। यदि सिमानाको विषयमा तपाईँलाई हामीले सबभन्दा ठुलो प्रमाण ल्याइदिएका छौँ प्रधानमन्त्रीज्यू, जसले पिल्लर गाडेका छन् ती मान्छे आज पनि जिउँदा छन्। हामी त्यो सरकारलाई साथ र समर्थन गर्न तयार छौँ यदि भारतसँग तपाईँको सरकारले कूटनीतिक पहल थालनी गर्छ भने। तर यो सरकार यदि सुत्छ र आफ्नो जिम्मेवारीबाट तपाईँको सरकार बाहिर आउँछ भने यो सरकारलाई फाल्न पनि हामी तयार छौँ। यो सरकारलाई सडकमा ल्याउन पनि हामी तयार छौँ। मैले एउटा लेटर पठाउँछु मानौँ न हजुरको नाममा, तर त्यो लेटरमा मेरो सिग्नेचर गर्न म डराउँछु भने म त डरपोक हो नि। हामी वीर गोर्खालीका सन्तान हौँ, हामी कायर केपी ओलीका कार्यकर्ता होइनौँ। यो कुरा बुझ्न जरुरी छ। र आज पनि सरकारका समर्थकमा केही मान्छेहरूले यो भारतीय विस्तारवादको विरुद्धमा नारा जुलुस गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर साथसाथै म के भन्न चाहन्छु भने राजनीतिक काटका रूपमा, चुनावी काटका रूपमा नहेरिदिनु होला। यो दीर्घकालीन रूपमा यसलाई कसरी समस्या समाधान गर्ने, पहिला त हाम्रो देशको प्रधानमन्त्रीले यो काम गर्न सक्छन्। हामीले कसैले भनिरहेका छन् अन्तर्राष्ट्रिय अदालतमा जान्छु, मुद्दा हाल्छु। एकजना व्यक्तिले हालेको देशको राष्ट्रियताको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा भ्यालिड हुँदैन। यसका लागि यो देशको प्रधानमन्त्री र यहाँको मन्त्री परिषदले हाल्नुपर्छ र दुई देशको सीमाको समस्याको समाधान गर्नका लागि प्रधानमन्त्री स्तरीय वार्ता हुनुपर्छ। त्यति यदि भइदिएन भने पछाडि तपाईँको हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हुनाले त्यहाँ जान सक्छौँ। दुईटै देश संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। यदि त्यहाँ भएन भने हामी हेग जान सक्छौँ, अन्तर्राष्ट्रिय अदालत जान सक्छौँ। त्यो काम गर्न सक्ने सिर्फ अधिकार यो देशको प्रधानमन्त्री बाहेक अरूलाई छैन। त्यही भएर प्रधानमन्त्रीलाई जगाउँ, उठाउँ। नेपाली भूमिमा रोड बनाउने, 80 किलोमिटर सडक बनाउने भारतीय सरकारलाई चाहिँ ज्ञानेन्द्र शाहीले केही पनि नभन्ने, बिरामी प्रधानमन्त्री औषधि खाएर बसिराखेको प्रधानमन्त्रीलाई चाहिँ घोक्रे ठ्याक लाउँछु भन्ने किन कुरो मिलेन? होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मुर्दाबादै भन्छु म। अर्काको देश यसरी हेप्ने भारतीय विस्तारवादका विरुद्धमा नेपाली नागरिकहरू एकजुट छन्। तर मेरो भनाइ के हो भने भारतका प्रधानमन्त्री त अर्काका देशका हुन्, नेपालको प्रधानमन्त्री होइनन् नि। नरेन्द्र मोदीको यहाँ 10,000 होइन 10 लाख पुतला जले पनि उसलाई असर पर्दैन, किनकि उनको मुलुक होइन यो। नेपाल नरेन्द्र मोदीको मुलुक होइन। यहाँ नरेन्द्र मोदीका पुतला दहन गर्नुहोस्, नरेन्द्र मोदीलाई बेसरी गाली गर्नुहोस्, नेपाली नागरिकमा तपाईँको सेन्टिमेन्टल त क्या जोला, तर वास्तविक काम चाहिँ हुँदैन। किनकि यो देश नरेन्द्र मोदीको होइन, यो देश केपी शर्मा ओलीज्यूको। हामी अहिले पनि भन्छौँ भारतीय विस्तारवाद मुर्दाबाद। मोदीजीले जुन काम गर्नुभएको छ, एउटा हेपा प्रवृत्ति गर्नुभएको छ, यसको जवाफ नेपाली नागरिकले अन्तर्राष्ट्रिय अदालतमा दिन सक्छन्, संयुक्त राष्ट्रसङ्घमा दिन सक्छन्। नरेन्द्र मोदीलाई यो पनि हेक्का रहोस् कि यो संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र नेपालले नै उहाँलाई
प्रस्ताव गरेर संयुक्त राष्ट्रसङ्घको भारत पनि एउटा देश हो भनेर नेपालले प्रस्ताव गरेको यो हेक्कार होस्। र अर्को कुरा के हेक्कार होस् भने हामी सानो मुलुक छौँ भनेर नहेपे हुन्छ, सिङ्गापुरले मलेसियालाई टक्कर दिन्छ, यो कुरा बुझ्नुहोस्। र अर्को कुरा पनि भारतले के बुझ्न जरुरी छ भने हामी सानो देश भए तापनि विश्वभरि हाम्रो कूटनीतिक पहल र कूटनीतिक मर्यादा र हाम्रो आन्तरिक जुन सम्बन्ध छ, जुन त्यो सम्बन्ध भारतभन्दा पनि बलियो छ। आज भारतभन्दा बलियो छ त्यो सम्बन्धले भोलि भारतलाई ठुलो असर पर्छ भन्ने कुरा बुझोस्। अर्काको मुलुकलाई हेप्न कसरी हेप्छन् भने मेरो उदाहरण छ, तपाईँ एउटा घरको आफ्नो छिमेकीले एउटा घरमा गएर आगो लगाउँछ भने त्यो घरको मुलीको पनि दोष हुन्छ। मुली घरमा आगो लगाइरहँदाखेरि पनि सुतेर बस्छ भने त्यो मुलीलाई कि त घरको मुलीबाट निकाल्नुपर्छ कि त त्यो मुलीले त्यसको जिम्मा लिनुपर्छ। अहिले केपी शर्मा ओलीज्यूलाई हाम्रो आग्रह छ, भारतले हस्तक्षेप गर्यो, उसले विस्तारवादी काम गर्यो, तर यो देशको जनताबाट तपाईँको जितेर आएको 2/3 सरकारको प्रधानमन्त्री सुतेर बस्नु भएको छ, उहाँ बिउ छ, उहाँले वार्ता गर्नुपर्छ। हाम्रो आग्रह यही हो। भारतीय विस्तारवाद त हामी मुर्दाबाद भन्छौँ, तर कारण के छ भने हाम्रो आग्रह यो छ, भारतीय विस्तारवादले जुन विस्तारवादी प्रवृत्ति गरेको छ यो 100% गलत छ। हस्, धन्यवाद। हामी गिरफ्तार गर्न दिँदैनौँ यो झन्डालाई। ल हजुर, तपाईँ लिपुलेक जानको लागि निस्किनु भएको थियो होइन, गिरफ्तारमा पर्नुभयो, अब फेरि रिहाई हुनुभयो, लिपुलेक जाने के छ? निरन्तर हामीले आज मानवाधिकार आयोगसँग पनि भनिसक्यौँ, हामीलाई पास चाहियो। मैले मेरो देशको माटोमा टेक्न चाहन्छु, म मेरो देशको माटो चुम्न चाहन्छु, म मेरो देशको माटो ल्याएर प्रचण्ड र खेपीहरूलाई टिका लगाउन बाध्य पार्छु भन्दाखेरि हामीलाई रोक्नु यो चाहिँ राष्ट्रहित विपरीत हो। यो झन्डा थियो, झन्डा सहित है तपाईँहरूलाई चाहिँ इन्भाइट छ विरोध प्रदर्शन मोदीको मुखमा। ओ मिडिया रहेछ केही छ भोलि भोलि 1 बजे माइतीघर मण्डलामा देश बेच्न पाइँदैन भन्ने ब्यानर सहित हाम्रो कार्यक्रम छ, युवाहरूको, विद्यार्थीहरूको, अधिवक्ताहरूको, सबैको। र आज हामी लिपुलेक जाँदै थियौँ, त्यहाँ चाहिँ अब लिपुलेकलाई जान लागिरहेको थियौँ, कलङ्कीबाट हामीलाई गिरफ्तार गर्यो। उहाँहरूलाई लाग्यो होला कि अब लिपुलेक गयो भने हामी सत्य कुरा त्यहाँबाट ल्याउँछौँ नि त, त्यहाँको जनतालाई सोधेर, त्यहाँको नागरिकहरूलाई सोधेर, त्यहाँको सबै मान्छेहरूलाई सोधेर हामी त्यो ल्याउँछौँ। यही राष्ट्रिय झन्डा थियो, यो पनि खोसियो आज होइन। त्यसकारण स्वाधीनताका लागि, स्वाभिमानका लागि 1 बजे त्यहाँ उपस्थित हुनुहोला भने भोलि बिहान 10 बजे त्रिभुवन विश्वविद्यालयमा हामी फेरि 250 जना विद्यार्थीलाई खाद्यान्न पनि सहयोग गर्दैछौँ। अब लिपुलेक जाने कार्यक्रम चाहिँ क्यान्सल भयो? लिपुलेक होइन, हामी जाने प्रयासमा निरन्तर छौँ, हामी छलफलमा छौँ, सहकार्यमा छौँ। हामीले मानवाधिकार आयोगका मान्छेहरूसँग पनि भनेका छौँ, उहाँहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरूले हामीलाई पास दिइदिनु पर्यो। त्यहाँ सशस्त्र प्रहरी खटाउने कुरा पनि सरकारले सुनाइरहेछ, हामीले त्यो सुनिरहेछौँ होइन। अनि उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर बुझ्न पनि जानु पर्यो नि त। त्यसकारण त्यो प्रक्रिया छँदैछ भने निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय अदालततर्फ लैजानका लागि कि अब यो वार गरेर हुने कुरा होइन। 1 अरब 25 करोड जनसङ्ख्यासँग 3 करोड जनसङ्ख्या भएको मान्छेले लडेर भन्दा पनि हामीले त प्रष्ट रूपमा भन्दै आएको कुरा के हो भने सुगौली सन्धिमा नेपालको राष्ट्र अध्यक्षबाट हस्ताक्षर भएको छैन। 15 दिनपछि नेपालको राजाले 15 दिनभित्र नेपालको राजाले हस्ताक्षर गरिसक्नुपर्ने भनेर सुगौली सन्धिमा चाहिँ त्यसरी चाहिँ त्यो सन्धि भएको छ। र भारत किन तपाईँको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा अथवा युएनमा जान चाहँदैन भने यदि युएनले राम्रोसँग छानबिन हुने हो भने जबकि नेपालको राष्ट्र अध्यक्षले नै सिग्नेचर नगरेको, हस्ताक्षर नगरेको सन्धि त अमान्य हुन्छ। भोलि त गुमेको हाम्रो ग्रेटर नेपाल सतलजसम्म उता चाहिँ तपाईँको चाहिँ नालापानीसम्म यता चाहिँ के अरे टिस्टासम्मको भूमि चाहिँ नेपालको हुन सक्ने सम्भावना हुन्छ कि। त्यसकारण हामी सरकारलाई यो खबरदारी गर्न गइरहेका छौँ। भोलि नागरिकहरूको स्वस्फूर्त आन्दोलन, विरोध आन्दोलन 1 बजे हामीले अघि पनि त्यहाँ पनि गिरफ्तारीको समय कस्तो व्यवहार हो होइन, एकदम उहाँहरू सबै हामीलाई चिन्नुहुन्छ, सुरक्षाकर्मी साथीहरू राष्ट्रको बारेमा सोच्छन्। हाम्रो सुरक्षाकर्मीसँग सवाल होइन नि त, हाम्रो प्रश्नको सँग हो भने अब के हामी लिपुलेकतर्फ अगाडि जाने भनेर गइरहेको थियौँ। त्यो उहाँहरू चाहिँ पहिला नै त्यहाँ अलरेडी बिहान 6 बजेदेखि खटाइसक्नु भएको रहेछ। अहिले त अब हामीलाई त
आतङ्ककारीको जस्तै व्यवहार गर्छ राज्यले। हेर्नुहोस् है, अब यहीँ पनि पछाडि पछाडि आइरह होला नि साथीभाइहरू भन्नाले राज्यले त्यो किसिमको आतङ्क पैदा भएको छ कि उहाँहरूले लिपुलेख र कालापानी बेच्नु भएको छ। मैले त हरेकचोटि प्रश्न गरेको छु कि महाराज लिपुलेख र कालापानीको मूल्य कति हो, युवाले कति जेल बेच्नुपर्छ, कति लडाइँ लड्नुपर्छ, कति वार गर्नुपर्छ, कति युद्ध गर्नुपर्छ, त्यो कुरा चाहिँ तपाईँहरू भनिदिनुहोस्, भनिदिनु पर्यो। र उहाँले भनेपछि प्रहरी प्रशासन हामीले त गलत त्यागेको देखेको थियौँ होइन। अब त्यसरी नभनौँ, उहाँहरूलाई पनि आदेश हुन्छ, पक्राउका आफ्ना खाले नियम हुन्छन्। गिरफ्तार गर्दाखेरि हामी जान मान्दैनौँ, उहाँहरू घसेट्नुहुन्छ, ल जाउँ भन्नुहुन्छ। उहाँहरूले भित्र हामीलाई खाना खुवाउनु भयो, चिया दिनुभयो, राम्रोसँग राख्नुभयो, हामी पनि राज्यको पक्षमा छौँ, देशको पक्षमा छौँ भन्नुभयो। उहाँहरूलाई पनि पीडा छ नि। भोलि बुधबार सशस्त्रको चाहिँ नेपाली सेनाको हेलिकप्टरबाट सिमानामा जाँदै हुनुहुन्छ, त्यहाँ कस्तो हुने हो, के हुने हो भन्ने कुरा उहाँहरू पनि नेपालको प्रहरी अथवा नेपालको सुरक्षाकर्मी पनि हाम्रो दाजुभाइ हो नि। त्यसकारण हाम्रो प्रश्न कोसँग हो भने सत्तासँग हो। हामी त हरेकचोटि के भनेका छौँ भने खड्ग ओलीले नरेन्द्र मोदीसँग टेलिफोन गर्नु पर्यो, भिडियो कन्फरेन्स गर्नु पर्यो। बालुवाटारले तपाईँको चाहिने दिल्लीसँग, काठमाडौँले दिल्लीसँग 1 to 1 के गर्नु पर्यो भने वार्ता गर्नु पर्यो। हेर तैँले हाम्रो सीमा फिर्ता दिनुहोस् भने हाम्रो रोड चाहिँ कि त भाडामा लिए त्यो बनाएको होइन भने अन्तर्राष्ट्रिय अदालतमा जाँदैछौँ र सतलजदेखि कालापानीदेखि टिस्टासम्मको भूमि हाम्रो बनाउँदैछौँ भनेर भन्नु पर्यो। त्यो गर्न सक्नुहुन्न भने राजीनामा दिएर बालकोट जानु पर्यो र उहाँहरू बालकोट गएर बसेर अनि युवाहरूलाई चाहिँ देश चलाउन दिनु पर्यो। हेमराज थापाका 100% भनाइप्रति हामी सहमत छौँ। हेमराज थापाले त्यो कपाल किन पालिराखेको छ, कपाल काटेर राष्ट्रिय ढाका टोपी ढल्काएर राष्ट्रवादको कुरा गरे। ढाका टोपी ढल्काउँदैमा राष्ट्रवादी भइने भए केपी ओलीले ढाका टोपी छाडेको छ भने उहाँ त सधैँ ढाका टोपी यो तपाईँको यो घुम्रो परेको कपालको राज चाहिँ के हो? दिस इज नोन एज द लकडाउन, के अरे डेडलक। क्या फेरि त्यसरी नभनौँ न, यो त डेडलक कपाल हो। मेरो महान आदर्श भनेको चे गुएभारा हुन् होइन। उहाँले के भन्नुहुन्थ्यो भने जो लिडर हो, जो राष्ट्र सेवक हो, ऊ फ्रन्ट लाइनमा अगाडि आएर लड्ने हो। यहाँ हाम्रो नेताहरू कस्तो छन् भने आफू दुलाभित्र लुक्ने, घरभित्र लुक्ने र आम मान्छेहरूलाई चाहिँ लड्न लगाउने कि त्यो होइन कि। त्यसकारण म पनि युथ छु, युवा छु, मेरा पनि केही आदर्शका मान्छेहरू छन्, आइडल छन्। त्यसकारण कपाल पाल्नु त्यति नराम्रो कुरा होइन। समय आयो भने कपाल चाहिँ काटिन्छ। बिहे गरेपछि काट्छु भनेर गर्लफ्रेन्डको लागि पाल्नु भएको कति बजे नियन्त्रणमा लियो र कति बजे? बिहान 10 बजे हामीलाई नियन्त्रणमा लियो ठ्याक्कै होइन। यो झन्डा चाहिँ त्रिभुवन विश्वविद्यालयको विद्यार्थीले दिनुभएको। हेर्नुहोस् है, यो झन्डा सहित यहाँलाई नियन्त्रणमा लिएको थियो। यो झन्डा त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले, होस्टेलको साथीहरूले 200 जना साथीले दिनुभएको। यो आफ्नै हातले कालापानीमा लिपुलेखमा गाडिदिनु होला भनेर। र अहिले चाहिँ भर्खर 7 बजे समथिङ हामीलाई छोड्नुभयो उहाँहरूले। तपाईँले भोलि पनि फेरि जम्मा हुन 1 बजे तपाईँ आउनुहोस्। एकदमै छातीमा देश बेच्न पाइँदैन। अब त तपाईँ निरन्तर पक्राउ पर्दै गर्दाखेरि हेमराजलाई देखेपछि छोपिहाल्नुपर्छ है। यसले मच्चा मान्छे कोठाको बाहिरै, कोठाको बाहिरै 2-3 जना चाहिँ सादा पोसाकको सुरक्षाका लागि आउनुहुन्छ। तपाईँ दिनौँ पक्राउ परिरहँदा प्रहरी प्रशासनसँग केही गुनासो छैन तपाईँको? सत्तासँग जसले प्रश्न सोध्छ उसलाई गुनासो हुन्छ भने क्या। यो हामी हार्नलाई केही पनि छैन कि सर। हामी सडकको मान्छे हो, हार्नलाई केही छैन। जित्नका लागि लिपुलेख र कालापानी छ। सत्तालाई प्रश्न गर्नुको अर्थ छैन। त्यही सत्तामाथि प्रश्नमाथि प्रश्न किन थपिरहनु भएको छ तपाईँ? प्रश्न सोधेर नैतिकवान बन्न सिकाउँछौँ। प्रश्नै सोधेन भने लिपुलेख मिचिएको बेला हामीले प्रश्न सोधेनौँ भने त गाह्रो हुन्छ नि त। र प्रश्न सोधेर नेपालको संविधानलाई मान्ने हुनाले, यद्यपि संविधानमा केही कुरा संशोधन गरिनुपर्छ मैले भन्दै आएको छु होइन। र हामी निरन्तर प्रश्न सोध्छौँ। भोलि तपाईँ वृहत आन्दोलन देख्नुहुन्छ, लक तोडिन्छ है, चेन तोडिन्छ, सत्ताका तपाईँका पिलरहरू तोडिन्छन् र उन्मुक्त आकाशमा तपाईँहरू सबैलाई स्वागत छ। अरे चन्द्रशेखर आजाद कसरी चाहिँ जामा मस्जिदमा पुग्थ्यो टेक्निक छ क्या हामीसँग सर। माइती घरमा तपाईँ देख्नुहुन्छ, यसरी बुझ्नुहोस्। अस्ति पनि हामीलाई रोक्न खोजे होइन। हामी त राष्ट्र सेवा हो। राष्ट्र सेवा मान्छे भिड भएपछि अलिकति समस्या पनि आउने होइन। डिस्टेन्स मेन्टेन हुन्छ नि त सर होइन। त्यो त हामीलाई पनि थाहा छ। अब एक्लै हिँडेको मान्छे पनि छोपिरहेको डिस्टेन्स चाहिँ मेन्टेन हुन्छ कि। तपाईँहरूले लिपुलेख बेच्न दिउँ भन्नु पर्यो, लिपुलेख घुम्न दिउँ भन्नु पर्यो। होइन भने रोगभन्दा मेरो जीवनभन्दा ठुलो कुरा भने देश हो क्या सर। हजुरहरूको समय के कतिको छ? केही साथीहरूले अझै खिच्न पाइराखेका छैनन्, उहाँहरूको गुनासो रहेको छ। एकैछिन उत्रेर एकदम गाह्रो छ सर। बिहान 10 बजे छोपेको, गिरफ्तार गरेको, सुत्न राम्रोसँग पाएको छैन। यो अवस्थामा स्वास्थ्य बिग्रियोस्। र मैले अघि पनि भनिसकेँ, उहाँहरूले लिपुलेख र कालापानी बेचिसक्नु भएको छ होइन। लिपुलेखका जनताले भोलि भनिदियो भने, त्यहाँबाट भिडियो खिचेर ल्यायो भने यिनीहरूलाई चाहिँ यो गोलघर, सुन्दरी जलका जेलहरूका बास हुन्छ। त्यसकारण उहाँहरूले हामीलाई रोक्नु भएको हो क्या। हामी निरन्तर जान्छौँ, त्यहाँ जाने प्रयासमै छौँ। प्रत्येक दिन हाम्रो ट्राई रहन्छ।
तर तपाईँहरूलाई जान बाटो त रोकिरहेको छ। अब तपाईँहरू जान सम्भव त छैन होइन? हामी प्रयासरत छौँ र युवाको तागतलाई, युवाको शक्तिलाई यो संसारमा रोकेको, युवालाई थुन्ने जेलहरू बनेको, युवाका विचारलाई दमन नाजिज्ममा भएन, स्पार्टाकसको के अरे दासयुगको पालामा भएन, स्टालिनको पालामा भएन, वर्ल्ड वारमा भएन, जङ्गबहादुरको पालामा भएन भने खड्गवली कुण्डेङको मुला हुन्छ। तर खड्गवलीले चाहिँ नि यो चाहिँ नि के अरे भारतको सिमानासँग केही पनि बोलेनन्, त्यो खालको कूटनीतिक पहल पनि चालेनन् भन्नुहुन्छ। सम्भव छ तपाईँले चर्को नारा लगाएर होइन, तपाईँले चाहिँ मैले मात्रै लागेको देख्नु भएको छ तपाईँले? मैले मात्रै लागेको नारा देख्नुहुन्छ तपाईँ? सँगै जतिले लगाउनु भएको छ यो देशको नागरिक हो, यो देशको नागरिकसँग खेल्न पाउँदैन, सम्भवको कुरा होइन। हामीले के भने यसको सुझाव सोल्युसन सहित हामीले भनिरहेका छौँ कि यदि यो सकिन्न भने यसलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाउँ भनेका छौँ, युएनमा लगौँ। पहिला त केपी ओली र तपाईँको के गर्नु पर्यो भने केपी ओली र नरेन्द्र मोदीले 1-to-1 वार्ता गर्नु पर्यो। सुगौली सन्धि असम्मानजनक छ, नेपालको राजाले त्यहाँ हस्ताक्षर गरेका छैन, नेपालको राष्ट्र अध्यक्षले। खारेज हुनसक्छ, सतलजदेखि लिएर तपाईँको टिस्टासम्मको भूमि हाम्रो हुनसक्छ। त्यसकारण भारत अन्तर्राष्ट्रिय अदालतमा जान चाहँदैन र यिनीहरू सत्ता ढलिहाल्ने हो कि भन्ने डरले भारतसँग वार्ता गर्न, मालिकको जुठो फुरो खान मन पराउनेहरूले मालिकसँग वार्ता गर्न सकिरहेका छैनन्। त्यसकारण हामी अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनका लागि आवश्यक पर्यो भने हामी सबैले सडकमा उत्रिने हो क्या। तपाईँले बोल्नुहुन्छ, तपाईँले देशको लागि बोल्नुहुन्छ, बोलन्जरी केही चाहिँ कुराहरू राखन्जरी तपाईँका कुराहरू केही सुने जस्तो पनि आवाज तपाईँलाई पनि महसुस होला, राज्यले समात्छ, पक्रिन्छ, फेरि यो कुराहरू हराउँछ, फेरि त्यत्तिकै हुन्छ, अनि फेरि अर्कोचोटि भारतले सीमा मिच्छ, फेरि यस्तै योलाई चाहिँ अन्तिम वार बनाउनुपर्छ। हेर्नुहोस् तपाईँ, हामीले म तर्फ मात्रै प्रश्न सोध्ने होइन कि छातीमा हात राखेर हामी नेपालका लागि कतिको गर्न सक्छौँ, हाम्रो भूमिका लागि, हाम्रो माटोका लागि। कोही मेरो घरभित्र अथवा कोही हाम्रो घरभित्र आएर हाम्रै घरलाई चाहिँ मेरो घर हो भन्छ भने, हाम्रो आमाहरूमाथि टेक्न खोज्छ भने हामी सहन्छौँ? हामीले सहने कुरा हुन्छ होला? जीवनको उत्तरार्धकालमा पुगेका केपी ओलीलाई चाहिँ 5 वर्ष प्रधानमन्त्री बनिराख्नु होला। हामी त सडकको मान्छे हो, सडक केही पाउनु छैन। मैले अघि पनि म साथीहरूलाई भन्दै थिएँ, जित्नका लागि सिङ्गो संसार बाँकी छ, गुमाउनका लागि केही पनि छैन। यो एक थुप्रो शरीर हो, यो गुमाउन हामीलाई कुनै आपत्ति छैन। यति चाहिँ भने, अब यति भनौँ, छोटो गरौँ। भएका छौँ, सरकारलाई आग्रह छ र सरकारलाई आग्रह छ सरकारले 7 दिनभित्र भारतका प्रधानमन्त्रीसँग कुरा गरोस्, होइन भने केपी ओलीज्यूको पतन सुरु हुन्छ। हामीले गर्नु पर्यो भने ओली साथीहरु टचर गरिरहा भन्ने कुरा गरिरहेको छ। सबै छैन। हामीलाई जुन हिसाबले राष्ट्रियताको लागिको आन्दोलनमा सरकारले जुन कुर मानवीयता देखाएको छ, यसको विरुद्धमा हामी छौँ। हामी विधिको शासन मान्छौँ। विधिको शासन मानिसके पछाडि जुन दुई देशका प्रधानमन्त्री बीचमा हुनुपर्ने कुरा प्रधानमन्त्री सोध्नु भएको छ, प्रधानमन्त्री उठुन् र उहाँले सम्झौता गरून्, त्यसपछि मात्र हामीले अरू कार्यक्रमहरू अगाडि थालनी गर्छौँ। र अर्को कुरा के छ भने, यो देश र राष्ट्रमा अहिले प्रधानमन्त्री विहीन जस्तो भएको छ। प्रधानमन्त्रीले प्रधानमन्त्रीको महत्त्व बुझुन्, हाम्रो यही आग्रह छ। तर म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, ज्ञानेन्द्रजी, तपाई हामी सबैको सरकार हो। त्यसकारण यो सरकारलाई बलशाली बनाउनु पर्छ, शक्तिशाली बनाउनु पर्छ। सरकारको ताकत भनेको पार्टी मात्रै हैन, जनता पनि हो। त्यसकारण तपाई जति लुटे सरकार बनाउनुहुन्छ त्यति तपाईलाई थाहा छ। मेरो आग्रह के छ भने, यहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यो देशको प्रधानमन्त्री होइनन्। यो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुन्। केपी शर्मा ओली सुतेका छन्, उठाउनु पर्छ। होइन भने हाम्रा मित्र पुण्य जस्ता हजारौं कार्यकर्ता यो देशबाट कुनै न कुनै दिन नेपाली नागरिकले चेतावनी सहित के गर्छन् भन्ने कुरा अबको जनमानसले देखाउँछ। होइन, एउटा कुरा के भने, मोदीले जसरी नेपालको सीमालाई जसरी मोदीले मिचेका छन्, आफ्नो जाली धेरै दुष्ट कपटी नक्सामा नेपालको भूमिलाई लुटेर आबद्ध गरेका छन्, विरुद्ध उनलाई इतिहासले माफ गर्ने छैन। आउनुभयो होइन, त्यो तपाईँलाई प्रहरीले गिरफ्तार गर्यो, फेरि भित्र हाल्यो, फेरि बाहिर आउनु भएको छ, फेरि भोलि यस्तै होला। यसरी समस्याको समाधान हुन सक्छ? पटक्कै हुँदैन। कसरी समस्याको समाधान हुन सक्ला त? नेपाल आमा बेचेको छ, दुःख लागेको छ, मन रोएको छ, समाधान त थाहा छैन, तर यसरी चाहिँ चल्दैन। यो अहिले सिस्टमको अन्त्य चाहिँ हुन्छ।
अब यो सिस्टमको अन्त हुने सम्भावना देख्नु कि त सरकारले हाम्रो सिमाना हो आज नागरिकहरू घर घरबाट भकानिएका छन्। यो एउटा कुनै राजनीतिक दल कुनै मुभमेन्ट कुनै अभियानका मान्छे होइनन्, इरियल देशभक्त नागरिक मात्रै आज सडकमा छन्। कसैको झन्डा बोकेर कोही पनि आएको छैन, यहाँ कसैको लागि आएको छैन, आफ्नो आमालाई बचाउनलाई आएको छ, आफ्नो राष्ट्रलाई बचाउनलाई आएको छ। सब मान्छेको आत्मा रोइराखेको छ अहिले। मलाई पनि केही चाहिएको होइन, मलाई मेरो नेपाल चाहियो, मलाई मेरो राष्ट्र चाहियो। म माइती घरमा उभिएको मात्रै थिएँ, मैले केही गरेकै थिइनँ। यसरी लछार पछार पारेर त्यसरी कुटेर मैले एउटै क्वेसन बार बार सोधेको छु त्यहाँनिर, मेरो कसुर के? मेरो राष्ट्रको सीमा मेरो भूमि मलाई देऊ भन्दा मेरो कसुर के? तर जबसम्म अन्तिम सास रहन्छ नि तबसम्म पनि चुप लाग्नेवाला छैन। यदि सरकारले अहिले नै पनि हाम्रा पुर्खाहरूले नाला पानीमा लड्दाखेरि नाङ्गो खुकुरी लिएर लडेको थिए, ढुङ्गा मुढाले लडेको थिए, तर आज सरकार चुइक्क पनि बोल्न सक्दैन। किन होइन? बेचेकै हो भने पनि बेचेर मैले यति खाएँ भन्नुहोस् न जनता, एउटा चित्त बुझाउने ठाउँ त हुन्छ नि।